नमस्ते यहाँहरूलाई मेरो च्यानल मिठो चुलोमा स्वागत छ। आज म आलु र काँक्रोको मिठो अचार बनाउने तरिका देखाउने छु। काटेको डल्ले खुर्सानी 6-7 वटा, एउटा कागती, 2 वटा काटेको प्याज, भुटेको बदमको धुलो, ठिक साइजको उसिनेको आलु काटेर, काटेको धनियाँ, काटेको काँक्रो, सानो चम्चाले 2 चम्चा नुन। त्यसपछि सबैलाई एउटै भाँडोमा राख्नुहोस्। कागतीको रस स्वाद अनुसार राख्नुहोस्। यो मोल्नु भन्दा अगाडि मसलाहरू पकाउँछौँ। मैले सनफ्लावर तेल 250 ml हालेको छु। अलि गरम भएपछि मेथी सानो चम्चाले 2 चम्चा, बेसार 1 चम्चा अनि जिराको धुलो सानो चम्चाको आधा। मेथी कालो भएपछि ग्यास बन्द गरेर राखे, मसला डढ्नेको डरले। अब यसलाई पनि भाँडामा हालेर एकछिन राम्रोसँग मोल्ने। मसला सबैतिर मोलिनुपर्छ। एकदमै मिठो भएको थियो। भिडियो मन परेमा लाइक, सेयर र सब्स्क्राइब गरिदिनुहोला।